परमेश्वरले नेतृत्व गरिरहनु भएको वर्तमान युगका सबै कार्यहरूलाई मनन गर्दै आज हामीहरू अन्त्यसम्म स्थिर रहनेहरूलाई दिइने मुक्ति भन्ने शीर्षकमा एकसाथ परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। प्राचीन चीनको जु राजवंशको पालामा जियाङ ताइगोङ नाउँ गरेका एकजना व्यक्ति थिए। तिनले लगभग 80 वर्षको उमेरसम्म कुनै सरकारी ओहदा पाएका थिएनन् र माछा मार्न जाने निहुमा दिनहुँ खोलातिर गएर दिनहरू बिताउँदै आएका थिए। तिनकी पत्नीलाई जीवनभर आफ्ना असक्षम पतिको हेरचाह गर्नुपर्ने हो कि भन्ने सोचमा ठूलो पीर पर्यो। उनको मनमा गनगन उत्पन्न हुन थाल्यो। उनले पतिको जति हेरचाह गरे पनि पतिले कुनै सरकारी ओहदा पाउने बारे सोच्दै नसोची खाली खोलातिर जाँदै पुरै दिन त्यतिकै बिताइरहेका थिए। पतिको उमेर 80 वर्ष पुग्यो भनेपछि तिनकी पत्नीको उमेर पनि ढल्किसकेको थियो भन्ने कुरा हो। यद्यपि त्यो बुढेसकालमा पनि उनी आफ्ना पतिलाई छोडेर घरबाट निस्किन्। ठिक त्यो समयमा साङ राज्यका राजा एकदमै अत्याचारी बनेकाले जु राज्यका राजाले साङ राज्यमाथि आक्रमण गरेर जित्ने मौका हो यो भन्ने सोच्दै जु राज्यका सबै बुद्धिजीवीहरूलाई भेला गर्न थाले। 3 दिनसम्म तयारी गरेपछि ती राजा जियाङ ताइगोङलाई भेट्न आए। त्यसरी आएर भेट्दाखेरि ती राजालाई जियाङ ताइगोङ प्राय अरूबाट सुनेको भन्दा अझ असाधारण व्यक्ति छन् जस्तो लाग्यो। तब राजाले जियाङलाई आफ्नो इच्छा सबै बताइदिएर साङ राज्यमाथि विजय गर्नको निम्ति तिनलाई सेना प्रमुखको पदमा नियुक्त गरिदिए। जियाङ ताइगोङले आफ्नो जीवनभर सिकेका विभिन्न सैन्य रणनीतिद्वारा सफलतापूर्वक सेनाहरूको नेतृत्व गर्न सके अनि अन्त्यमा तिनी साङ राज्यमाथि विजय पनि भए। युद्ध समाप्त भएपछि यो राजाले यसरी सोचे, आगामी दिनमा मैले यो देशको प्रशासकीय प्रणाली कस्तो तरिकाले निर्माण गरेमा यो विशाल भूमिमाथि सफलतापूर्वक राज्य गर्न सक्छु होला। तब ती राजाले केही व्यक्तिहरूलाई नियुक्त गर्दै एउटा एउटा राज्य बाँडिदिएर जम्मा दिने सामन्ती प्रणाली लागू गरे। त्यसो गर्दा पुरै देशको हेरचाह गर्न सकिन्थ्यो। तब यो राजाले आफ्नो देशलाई शत्रुहरू एवं वैदेशिक हस्तक्षेप जस्ता कुराहरूबाट जोगाउने प्रशासकीय प्रणाली निर्माण गर्न सके। त्यसबेला यो राजाले साङ राज्यमाथि विजय गर्नमा सबैभन्दा ठूलो योगदान कसको रह्यो भन्नेतर्फ सोचे। उक्त व्यक्ति नै जियाङ ताइगोङ थिए। तब यो राजाले जियाङलाई क्वी राज्यका राजाको रूपमा नियुक्त गरे। तिनी क्वी राज्यका पहिलो राजा बने। राजा बनेपछि तिनी राजकीय जुलुसका साथ क्वी राज्यमा प्रवेश गर्दै थिए। तब घर छोडेर गएकी जियाङकी पत्नीले, वाह, मेरा पति राजा बनेकाले अब त म रानी हुने भएँ भन्ठानिन्। तब खुसीले नाच्दै राजकीय जुलुसको अघि देखा परेर उनले, म तपाईकी पत्नी हुँ, मैले 80 वर्षसम्म तपाईको हेरचाह गरेकी छु भनिन्। उनले आफूलाई पत्नीको रूपमा स्वीकार्न जियाङलाई आग्रह गरिरहेकी थिइन्। तब जियाङले आफ्ना सेवकहरूलाई एउटा भाँडोमा पानी ल्याउन अराए। तब तिनले सबै पानी जमिनमा खन्याइदिएर आफ्नी पत्नीलाई यसो भने, खन्याएको पानीलाई तिमीले फेरि भाँडोमै फर्काउन सक्यौ भने म तिमीलाई आफ्नी पत्नीको रूपमा स्वीकार्नेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, के त्यो सम्भव छ त? जियाङकी पत्नीले अन्त्यसम्म धैर्य गर्न नसकेकीले एउटा राज्यको पहिलो रानी बन्ने जस्तो महिमामय स्थानलाई गुमाउने परिणाम निम्तियो। क्वी राज्यका राजाको रूपमा राजकीय शक्तिलाई प्रबल बनाउनका निम्ति उत्तराधिकारी आवश्यक पर्ने हुँदा जियाङले अर्को विवाह गरेर रानी भित्र्याए। तिनको राज्य अन्य सामन्ती राज्यहरूमध्ये सबैभन्दा शक्तिशाली राज्य बन्यो। मैले आज यो कथा किन बताएको त भन्दा तिनकी पत्नीले 80 वर्षसम्म त धैर्य गरिन् भने अब थोरै मात्र धैर्य गरेकी भए उनले धेरै असल कुराहरू उपभोग गर्न पाउने थिइन्। उनले थोरै धैर्य गर्न नसकेकीले महिमित स्थान पाउने अवसरलाई गुमाउन पुगिन्। एसावले ज्येष्ठाधिकार गुमाएको घटना जस्तो दुःखद अवस्था
हामी जिरहेको यस संसारमा धेरै देख्न सकिन्छ। यो विश्वासको बाटोमा पनि यदि हामीले अन्त्यसम्म धैर्य गर्न नसकी बीचमै हरेस खायौं भने हामीहरू भव्य र महिमामय स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने छैनौं। यसै कारण जस्तो सुकै कठिनाइहरू भोग्नु परे तापनि अन्त्यसम्म धैर्य गर्ने विश्वास हामी सबैले लिनुपर्छ। अहिले शत्रु दियाबलसले धूर्ततापूर्वक विभिन्न षड्यन्त्रहरू रच्दै निन्दात्मक अफवाह र अपशब्दहरूद्वारा परमेश्वरका प्रजालाई अन्त्यसम्म विश्वास कायम राख्न नदिने अवस्थाहरू सृजना गरिरहेको छ। केही गरी ती अफवाहहरू हाम्रो कानमा परेछ भने पनि यदि हामीले पितामाताले भोग्नुपर्ने पीडा र कष्टलाई सोच्यौं भने ती सबै अफवाहहरूलाई सर्लक्क पन्छाएर हामी अन्त्यसम्म स्थिर रहन सक्नेछौं। तर दुर्भाग्यको कुरा, ती अफवाहहरूमा चासो दिएकाले केही आत्माहरू विनाशको भड्खालोमा जाकिन पुगेका अवस्थाहरू धेरै छन्। अन्त्यसम्म स्थिर रहन सक्ने विश्वास, अन्त्यसम्म स्थिर रहन सक्ने मानिसलाई मुक्ति प्रदान गरिनेछ भनेर पिताले भन्नुभएको छ। हाम्रो विश्वासको सन्दर्भमा पनि जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। अन्त्यसम्म स्थिर रहनेहरू धन्यका हुन् भन्ने शिक्षाहरू बाइबलमा धेरै पाउन सकिन्छ। वर्तमान युगमा भाग्यशाली मानिस को होला, अभागी मानिस को होला भन्ने कुरा सोचौं र हाम्रो विश्वासलाई कदापि नत्यागौं। परमेश्वरले यस पृथ्वीमा मुक्तिको शरण स्थानको रूपमा सियोनलाई छान्नु भएको छ। यद्यपि सियोनलाई त्याग्ने मानिसहरू धेरै छन्, तिनीहरूले त्यसरी त्यागेर गए तापनि मुक्ति पाएकै छु भनेर सोचिरहेका छन्। साँच्चै एकदमै दुर्भाग्यपूर्ण सोचाइ हो। जियाङ ताइगोङकी पत्नीको कथामा जस्तै केही मानिसहरूले मैले सियोन त्यागेर गएँ भने मेरो जीवन अझ उत्तम हुन्न र भनेर सोच्ने गर्छन्। त्यो कदापि उत्तम हुन सक्दैन। सारा ब्रह्माण्ड र पृथ्वीलाई कसले सञ्चालन गर्दै हुनुहुन्छ? सबै युग र इतिहासलाई कसले व्यवस्थापन गर्दै हुनुहुन्छ? केही मानिसहरूले ओठ र दिमागले चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ भने तापनि साँचो मन र विश्वासद्वारा अभिव्यक्त गर्न नसक्नु दुःखको कुरा हो। त्यस्ता मानिसहरूको निम्ति अन्ततः विश्वास त्याग्ने जस्तो मूर्ख कार्य गर्नु बाहेक अर्को विकल्प रहँदैन। त्यसो भए सत्यताको सियोन कसले स्थापना गर्नुभएको ठाउँ होला? सियोनलाई कदापि नत्याग्नु भन्नुभएका परमेश्वरले दिनुभएको वचन भजन संग्रह अध्याय 102 मा हेरौं। पद 16 को वचन हेर्ने हो भने, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। पद 17 मा, उहाँले दिनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ र यरुसलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन् भनिएको छ। परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ मा भनिएको पुनर्निर्माणले पहिलोपल्ट सियोन निर्माण हुने कुरालाई जनाउँदैन। सियोन एकपटक निर्माण भएपछि भग्नावशेष हुने भएकोले त्यसलाई परमेश्वरले फेरि निर्माण गर्नुहुनेछ भन्ने अर्थ हो। त्यसैले अंग्रेजी बाइबलमा रिबिल्ड भनेर अभिव्यक्त गरिएको छ। परमेश्वरले सियोन फेरि निर्माण गर्नुहुनेछ भनिएको छ। यहाँ परमेश्वरले सियोन पुनर्निर्माण गर्नुहुनेछ भन्नाले उहाँले यस पृथ्वीमा पहिलोपल्ट आउनु भएर निर्माण गर्नुभएको सियोन भग्नावशेष भएकोले दोस्रो पल्ट शरीरमा आउनु भएर त्यसलाई फेरि निर्माण गर्नुहुनेछ भन्ने अर्थ हो। हामी हिब्रू अध्याय 9 मा एकपटक हेरौं। पद 27 मा, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतिपल्ट त दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर
उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। ख्रिस्ट किन दोस्रो पल्ट देखा पर्नुहुने होला? उहाँ दोस्रो पल्ट शरीरमा देखा नपर्नु भएसम्म के स्थापना हुन नसक्ने भएकोले हो त? सियोन स्थापना हुन नसक्ने भएकोले हो। उहाँले आफ्ना अगमवक्ता र सेवकहरूलाई सियोन निर्माण गर्न पठाउनु हुँदा त्यो निर्माण गर्न सम्भव भएन। त्यसैले इजिकियलको अगमबाणीमा म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु, तिनीहरूको हेरचाह गर्ने गोठालो म हुनेछु भनिएको छ। परमेश्वर स्वयं गोठालोको रूपमा यस पृथ्वीमा आउनुहुन्छ भन्ने अर्थ हो। परमेश्वरको दोस्रो आगमनपछि शरीरमै अर्को आगमन हुने त्यस्तो युग नै छैन। युग अनुसार हेर्ने हो भने मुक्तिको सबै कार्य पिताको युग र पुत्रको युग हुँदै पवित्र आत्माको युगमा समाप्त हुनेछ। परमेश्वरले तीनवटा युगमा पिताको भूमिका, पुत्रको भूमिका र पवित्र आत्माको भूमिका निभाउनु भएर मुक्तिको कार्य समाप्त गर्नु भएपछि मानव जातिको निम्ति अब उसो मुक्ति पाउने मौका रहने छैन। त्यसैले अन्तिम युग रहेको यस पवित्र आत्माको युगमा परमेश्वर देखा पर्नुहुँदा उहाँले भग्नावशेष भएको सियोनलाई कसो गर्नुहुनेछ? परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ भनिएको छ। परमेश्वरले भग्नावशेष भएको सियोन पुनर्निर्माण गर्नु भए तापनि अन्त्यसम्मै सियोनमा नरहने अथवा सियोनलाई त्याग्ने मानिसहरू यस पवित्र आत्माको युगमा प्रदान गर्नुभएको मुक्तिको आशिषबाट वञ्चित हुनेछन् भनेर बाइबलमा भनिएको छ। हामी यर्मिया अध्याय 4 एकपटक हेरौँ। अध्याय 4 पद 5 हेर्ने हो भने, यहुदामा प्रचार गर र यरुसलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हौ र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ, सियोनतिर जान झण्डा उठाऊ। किल्ला भएको सहरले सियोनलाई जनाउँछ। सियोनतिर जान झण्डा उठाऊ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाऊ, किनकि म उत्तरदेखि विपत्ति र ठूलो सर्वनाश ल्याइरहेछु। आफ्नो ओडारदेखि एउटा सिंह निस्किआएको छ, जाति जातिहरूलाई सर्वनाश गर्ने निस्केर आएको छ। तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दा रहित भई नष्ट हुनेछन्। यसै कारण भाङ्रा लगाऊ, विलाप गर र रो, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्ने छ, पुजारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन् भनिएको छ। परमेश्वरले यर्मिया अगमवक्ताद्वारा अन्त्यको दिनबारे जानकारी दिँदै हुनुहुन्छ। त्यो भयानक दिन आउँदाखेरि सबैको मुटु काम्ने छ भनेर अभिव्यक्त गरिएको छ। आकाश चाहिँ ठूलो आवाजसाथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। वचन पढ्दाखेरि त्यो वास्तवमै पूरा हुन्छ भनेर विश्वास गर्न गाह्रो हुन्छ, तर जब त्यो वास्तवमै पूरा हुन्छ तब मानिसहरूले ओहो यस्तो हुनेछ भनेर त बाइबलमा भनिएको थियो भनेर महसुस गर्नेछन्। उनीहरू एकदमै चकित पर्नेछन् भनिएको छ। त्यसो हुँदा हामीलाई कहाँ भागेर जानुपर्छ भनिएको छ त? हाम्रो शरणस्थान, मुक्तिको शरणस्थान सियोनतिर भागेर जाऊ भनिएको छ। नोआका दिनहरूमा परमेश्वरले यस पृथ्वीमा 40 दिन र 40 रातसम्म पानी वर्षाउनु भएर पुरै पृथ्वीलाई जलमग्न पार्नु हुँदा जहाजभित्र पसेका नोआ र तिनका परिवार सबै बचाइएका थिए। राजा र अधिकारीहरू सबैको मुटु काम्ने, पुजारीहरू भयभीत हुने र अगमवक्ताहरू तर्सने अन्त्यका दिनहरूमा हामीहरू जसरी पनि जानुपर्ने ठाउँ नै सियोन हो। त्यसो भए सियोन कसले निर्माण गर्नुहुनेछ भनिएको छ त? भजन सङ्ग्रह अध्याय 102 हेर्दा परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ भनिएको छ। परमेश्वरले आउनु भएर सियोन निर्माण गर्नुहुँदा हामीहरू सबै त्यहाँ जानुपर्छ। यशाया अध्याय 33 पद 20 हेरौँ। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरुसलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन, सियोन कदापि हटाइने छैन भनिएको छ। यो सत्यता अपरिवर्तनीय छ। त्यो चाहिँ परमेश्वर रहनुहुने, परमेश्वरले निर्माण गर्नुभएको र परमेश्वर साथमा रहनुहुने ठाउँ भएकोले हो, जसका किल्लाहरू कहिल्यै उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ परमप्रभु अर्थात् परमेश्वर हाम्रा शक्तिशाली जन हुनुहुनेछ भनिएको छ।
परमेश्वर आफ्ना प्रजाहरूसँगै रहनुभएको ठाउँ नै सियोन भएकोले अन्य मानिसहरूको निन्दा र अफवाहहरूमा फसेर सत्यता त्याग्ने हामीहरू कदापि हुनु हुँदैन। सुरुको मण्डलीको इतिहासलाई हेर्ने हो भने फरिसीहरू, सदुकीहरू र धार्मिक नेताहरूले येशूज्यूलाई कतिसम्म बाधा पुर्याए त? तिनीहरूले के नासरतबाट केही असल कुरा आउन सक्छ र भने येशूज्यूले स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ भन्नुहुँदा तिनीहरूले यसो भने, यसका बुबा र आमालाई हामी चिन्छौँ, अहिले यसले कसरी म स्वर्गबाट ओर्ली आएको हुँ भनी भन्छ? तिनीहरूले यस्ता कुराहरूलाई लिएर येशू ख्रिस्टले यस पृथ्वीका सम्पूर्ण मानव जातिको मुक्तिको निम्ति सुनाइरहनु भएको मुक्तिको सत्यताको निन्दा र विरोध गरे अनि धेरै मानिसहरूलाई भड्काउँदै उनीहरूलाई सत्यता विश्वास गर्नबाट वञ्चित गराए। पद 21 मा हेरौँ, त्यहाँ अर्थात् सियोनमा परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठूला ठूला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्। ठूलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई बचाउनु हुनेछ भनिएको छ। परमेश्वरले हामीलाई कुन ठाउँमा बचाउनु हुनेछ? सियोनमा बचाउनु हुनेछ। यसकारण उद्धार सियोनबाट आउनेछ भन्ने वचन छ अनि उद्धारक सियोनबाट आउनुहुनेछ भन्ने वचन पनि छ नि। परमेश्वरले अगमवक्ताहरूद्वारा सियोन स्थापना गर्नु भएन। आफ्ना सेवकहरू वा स्वर्गदूतहरूद्वारा सियोन स्थापना गर्नु भएन। परमेश्वरले यस पृथ्वीमा आउनु भएर स्वयंले स्थापना गर्नुभएको ठाउँ नै कुन हो? सियोन हो। त्यसो भए सियोनलाई त्याग्नु वा छोड्नु भनेको परमेश्वरलाई त्याग्नु र छोड्नु जस्तै हो। त्यसै कारण हामीले सियोनलाई कदापि त्याग्नु हुँदैन, कदापि छोड्नु हुँदैन। पद 24 मा हेर्ने हो भने सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन् अनि त्यहाँ बस्ने मानिसहरूका अर्थात् सियोनमा बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। परमेश्वरले सियोनमा पाप क्षमाको अनुग्रह पनि प्रदान गर्नुहुन्छ। हामी अन्त्यसम्म सियोनमा रहनुपर्छ। बाइबलको अगमबाणीलाई पछ्याउँदै अन्त्यसम्मै एकसाथ अगाडि बढ्न सक्ने सियोनका सन्तहरू हुनुपर्छ नि, होइन र? यशया अध्याय 4 मा एकपटक हेरौँ। अध्याय 4 को पद 2 मा हेर्ने हो भने त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ र इस्राएलका बाँचेकाहरूका निम्ति जमिनको फल गर्व र गौरवको हुनेछ। सियोनमा के गरिएका? छोडिएका र यरुसलेममा बाँकी रहेकाहरू अर्थात् यरुसलेममा बस्नेहरू भने दर्ता भएकाहरू कस्तो महिमा पाउनेछन् त? पवित्र कहलाइनेछन्। कच्चा धातुमा मिसिएको सुन निकाल्ने हो भने त्यसबाट सबै अशुद्धता हटाउनको निम्ति त्यसलाई आगोमा खार्नुपर्ने हुन्छ। शुद्ध सुन मात्र रहने गराउनको निम्ति अशुद्ध कुराहरू गाल्ने प्रक्रियालाई बारम्बार दोहोर्याउनु पर्ने हुन्छ। अन्त्यसम्म रहिरहेको धातु नै शुद्ध सुन भए जस्तै बाइबलमा सियोनमा छोडिएका र यरुसलेममा बाँकी रहेकाहरू अर्थात् यरुसलेममा बस्नेहरू भनी दर्ता भएकाहरू पवित्र कहलाइनेछन् भनिएको छ। विश्वासको बाटोमा हिँड्ने क्रममा उजाड स्थानको 40 वर्षे जीवनमा इस्राएलीहरूलाई दिक्क लागे जस्तै हामीलाई पनि आत्मिक यात्रामा यदाकदा दिक्क लाग्न सक्छ। सधैँ उही जीवन लगातार 1 वर्ष 2 वर्ष गर्दै दोहोरिए चाहिँ लाग्न सक्छ। जियाङ ताइगोङकी पत्नीले जियाङसँग 80 वर्षको समय बिताइन् भनेपछि उनले लामो समयसम्म सहृदयले जियाङको सेवा गरेकी हुनुपर्छ। उनले आज त उहाँलाई कुनै पद मिलिहाल्छ कि भन्ने आशामा लगातार आफ्ना पतिको सेवा गरिरहन्। तर जियाङ भने माछा मार्ने निहुमा सधैँ खोलातिर जाँदै पुरै दिन बिताउने गर्थे। वास्तवमा तिनी त्यहाँ माछा मार्ने उद्देश्यले जाँदैनथे। तिनले त्यहाँ केही पनि नगरी त्यत्तिकै समय बिताउँथे। तिनले वर्षौंसम्म त्यसो गरेकाले तिनकी पत्नी सायद थकित भइन् होला। तर उनको जीवनको अन्त्यतिर हेर्ने हो भने त्यसरी उनको जीवन कथा समाप्त भयो। परमेश्वरले पनि हामीलाई म नआउन्जेल अन्त्यसम्म
यो सत्यतालाई पक्रिराख भन्नुभएको छ। उहाँले त्यसो भन्नुको पछाडि पक्कै कारण हुनुपर्छ नि। हामीले अझ 1 महिना अथवा अझ 1 हप्ता वा अझ 1 दिन मात्र धैर्य गर्यौं भने हामी आश्चर्यको महिमामा सहभागी हुन सक्नेछौँ। तर जीवनमा आइपरेका कठिनाइहरूका कारण विश्वास त्याग्न पुग्यो भने खराब परिणाम आउनेछ। जियाङ ताइगोङ प्रसिद्ध व्यक्ति भएकाले धेरै मानिसहरूले तिनको बारेमा कुरा गर्ने गर्छन्। तर तिनकी पत्नीको जस्तै अवस्थाका मानिसहरू यो संसारमा साँच्चै धेरै छन्। त्यसकारण हामीहरू सही विश्वास लिएर अन्त्यसम्म स्थिर रहनु महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामीले सत्यताबारे राम्ररी थाहा नभएका वरिपरिका मानिसहरूबाट अनि कहिलेकाहीँ सत्यता त्यागेका मानिसहरूबाट नाना थरीका कुराहरू सुन्न पुग्ने अवस्था हुन सक्छ। तर हाम्रो विश्वासको मापदण्ड परमेश्वरको वचन हुनुपर्छ। परमेश्वरको वचन अनुसार जिउनेछु भन्ने दृढ सङ्कल्पद्वारा हामीले सही मापदण्ड लियौं भने निन्दात्मक अपवाहका कारण विश्वासमा डगमगिने कुनै कारण नै हुने छैन, होइन र? प्रकाश अध्याय 3 मा हेरौं। अध्याय 3 को पद 10 मा, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई के गरिराख भनिएको छ त? त्यसलाई पक्रिराख। हामीले आफूसँग भएको कुरालाई पक्रिराख्न नसक्ने अवस्थाहरू शैतानले निश्चय नै ल्याउने भएकोले तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भनिएको छ। मुकुट कसलाई पहिराइन्छ त? राजालाई हो नि। स्वर्ग राज्यमा हामीले सदा सर्वदा राज्य गर्नेछौँ भनेर परमेश्वरले भन्नुभएको छ। हामीहरू त्यो महिमित स्थानमा अहिले आधा नियुक्त भइसकेको अवस्थामा छौँ। यदि कसैले मैले यो गह्रौँ मुकुट पहिरिएको धेरै भयो, अब अझै यसको भार धान्न सक्दिन, यो अरू कसैलाई दिनु पर्ला भनेर सोध्छ भने ऊ चाहिँ याकुबलाई आफ्नो ज्येष्ठाधिकार बेचेका हिसाबको जस्तै स्थानमा हुनेछ। त्यसकारण परमेश्वरले म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भन्नुभएको हो। त्यसो भए आफ्नो मुकुट त्याग्न लगाउने विभिन्न अवस्थाहरू उत्पन्न हुनेछन् भन्ने कुरा होइन र? ती अवस्थाहरू कसले उत्पन्न गराउँछ? दियाबलसले हो नि। त्यसले विश्वास गुमाउने अवस्था उत्पन्न गराइदिएर सत्यताप्रति शङ्का गर्ने अथवा सत्यता त्याग्ने अवस्था समेत उत्पन्न गराउँछ। अनि सत्यताभन्दा सांसारिक कुराहरू अझ रहरलाग्दो देखिने गराएर ती कुराहरूलाई नै बढी महत्त्व दिने अवस्था पनि उत्पन्न गरिदिन्छ। यसकारण बाइबलमा शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ भनिएको छ। त्यसले सधैँ मौका खोजिरहेको हुन्छ। पहिलो पत्रुस अध्याय 5 को पद 6 मा हेरौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहौ, जागा रहौ। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्, आमेन भनिएको छ। पहिलो पत्रुस अध्याय 5 मा पनि विश्वासमा दरिलो हो भनिएको छ। शैतानले सधैँ हाम्रो विश्वासलाई तोड्न चाहन्छ। शैतानले येशूज्यूको परीक्षा गर्दाखेरि पनि संसारको सबै महिमा देखाउँदै आफूलाई दण्डवत गरेको खण्डमा ती सबै दिनेछु भनी प्रतिज्ञा गर्यो। त्यसले परमेश्वरको वचनभन्दा सांसारिक कुराहरूमा ध्यान दिने गराउँदै ती विषयहरू मार्फत हाम्रो विश्वासलाई अलिअलि गर्दै कमजोर बनाएर पुरै नष्ट गर्छ। त्यसैकारण परमेश्वरले अन्त्यसम्म विश्वास जोगाऊ भन्नुभएको हो। पिताले जियाङ ताइगोङकी पत्नीको कथा भन्नुहुँदाको त्यो क्षण, 'मलाई याद छ। यस्ता विषयहरूद्वारा पाठ सिक्दै जियाङ ताइगोङले आफ्नो पत्नीको जीवनमा सफलता प्राप्त गर्नुभयो। उहाँले आफ्नो पत्नीलाई 'तिमी मेरो पत्नी हुन्छौ' भन्नुभएको थियो। 'तिमी मेरो पत्नी हुन्छौ' भन्ने शब्दले
अन्त्यसम्म विश्वास जोगाउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौं। एफिसी अध्याय 6 को पद 10 मा हेरौं। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। दियाबलसले सधैँ विभिन्न धूर्त चालहरू चलेर मानिसको आँखामा आकर्षक देखिने कुराहरूद्वारा आत्माहरूलाई मारेर खाइरहेको छ। पद 12 मा हेर्ने हो भने, किनकि हामीहरूको युद्ध अर्थात् लडाईँ शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसैकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। दुष्टका सबै अग्निबाण वा भालाहरूको सवालमा हामीले ती सबैलाई विश्वासको कवचले छेक्नुपर्छ। शैतानले हामीतिर लगातार अग्निबाणहरू प्रहार गरिरहेको छ। कुनै बेला ती बाणहरूले लागेर घाइते हुने मानिस नहोला भन्न सकिँदैन। शैतानले लगातार अग्निबाण र भालाहरू प्रहार गर्दाखेरि हामीले स्वर्गीय पिता र माताप्रतिको दह्रो विश्वासको कवचले त्यसलाई छेक्न सक्छौं। पद 17 मा मुक्तिको टोप लगाऊ भनिएको छ। टोप चाहिँ शिरमा लगाउने कुरा हो नि। हामीले विश्वासको संसारमा सधैँ मुक्ति भन्ने कुरालाई राख्नुपर्छ। हामीले मुक्तिको बारेमा सोच्दै नसोची दिमागलाई सांसारिक कुराहरूप्रतिको जिज्ञासाले भर्यौं भने अन्ततः मुक्तिलाई त्याग्न पुग्नेछौं। त्यसैकारण परमेश्वरप्रतिको विश्वासमा हामीले सधैँ मुक्तिको बारेमा सोच्नुपर्छ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहौ। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ। हामीले प्रचार कार्य गरेनौं भने अन्त्यमा शैतानको अग्निबाण र भालाहरूको आक्रमणमा पर्नु बाहेक अर्को विकल्प हुने छैन। आत्मिक रूपमा शैतानलाई प्रहार गर्ने तरिका नै प्रचार कार्य हो। त्यसकारण शैतानले सबैभन्दा घृणा गर्ने भनेकै नयाँ करारको कामदार बनेका मानिसहरूलाई हो, किनभने उनीहरूले लगातार परमेश्वरको वचनद्वारा आत्माहरू बचाउने कार्य गर्दै मानिसहरूमा सही मानसिकता रोपिदिन्छन्। शैतानले अहिले यो संसारलाई बाङ्गो देख्ने बनाइरहेको छ भने हामीहरू चाहिँ लगातार सिधा देख्ने बनाउन खोजिरहेका छौं। सुसमाचारका कामदारहरू 1 जनाबाट 2 जना, 2 जनाबाट 10 जना, 10 जनाबाट 100 जना, 100 जनाबाट 1000 जना हुँदै हुर्किरहेकाले शैतानको शक्ति अहिले खस्किरहेको छ। हामीले सत्यता प्रचार गर्दा शैतान खुसी हुनै सक्दैन। त्यसकारण बाइबलमा सुसमाचारको रहस्य साहससँग सुनाउन सकौं भन्दै लगातार बिन्ती गर्नुपर्छ भनिएको छ। पद 20 मा हेरौं। जसको निम्ति म सङ्गलाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूं। यस्ता मानिसहरूले मात्र अन्त्यसम्म धैर्य गर्न सक्ने भएकाले हो। पिताले यस पृथ्वीमा छोड्नु भएको अन्तिम वचन नै यो थियो। अब हामीले गर्नुपर्ने अरू काम बाँकी छैन, केवल परिश्रम साथ प्रचार गरौं। पिताले फोन मार्फत दिनुभएको त्यो अन्तिम वचन मलाई याद छ। अहिलेसम्म पनि हाम्रा वरिपरि परमेश्वरको सत्यताबारे थाहै नपाई, सियोनबारे थाहा नपाई भौतारिरहेका आत्माहरू धेरै छन्। ती आत्माहरूलाई त्यत्तिकै नछोडिकन उनीहरूलाई अनन्त जीवनको सत्यतामा डोर्याऊ। अहिले शैतानको शक्ति कमजोर हुँदै गएकोले सियोनका परिवारहरू परमेश्वर कहाँ फर्किन सकिरहेका छन्। हामी सबैजना उठौं। हामीले अन्त्यसम्म दौडेर यो विश्वासको दौड पूरा गरेरै छाड्छु भन्ने संकल्प लिनुपर्छ। कठिनाइका कारण हरेस खाने मानिसहरू छन् भने दिक्क मानेर पछि हट्ने मानिसहरू पनि छन्। हरेस खाने मानिसहरू पनि छन्, हरेस खान लगाउने त्यस्ता कुराहरू पनि छन्। तर ती चाहिँ हामीले एकैछिनको लागि दिनुपर्ने परीक्षा मात्र हो। हामीले अन्त्यमा प्राप्त गर्ने परिणाम अनन्तको हुनेछ। अनन्तको भन्नाले सदा सर्वदा भन्ने अर्थ हो।
पीडालाई रोक्न चाहे तापनि रोक्न नसकिने त्यस्तो आगोको संसारमा होइन कि हामीहरू परमेश्वरले खोलिदिनुहुने संसार, खुसीको संसार, महिमाको संसार, हर्षको संसारमा प्रवेश गर्नेछौँ। हाम्रो निम्ति तयार पार्नु भएको दिनहुँ खुसी सृष्टि हुने त्यो संसारमा सदा सर्वदा अनन्त जीवन र आशिष उपभोग गर्न सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। त्यहाँ जान नदिनको निम्ति शैतानले सधैँ गर्जने सिंह झैँ वरिपरि खोजी हिँड्दै हाम्रो कमजोर पक्षहरूमाथि आक्रमण गर्छ। यसकारण एफिसी अध्याय 6मा लेखिए झैँ हामीहरू वचनको नजिक रहेनौँ भने अन्त्यमा शैतानले हाम्रो आत्मालाई नष्ट गर्ने भएकोले सधैँ वचनको नजिक रहने यहाँहरू र म हुनुपर्छ। नरकको पीडा कति भयानक भएकोले होला येशूजुले धनी मानिस र लाजरसको दृष्टान्तद्वारा पहिल्यै सबै वर्णन गरिदिनु भयो। त्यो त्यतिसम्म पीडादायी ठाउँ भएकोले पिताले आफ्ना छोराछोरीहरूलाई त्यहाँ पठाउन चाहनु भएन। परमेश्वरले हामीलाई त्यहाँ जानबाट बचाउन हर प्रयत्न गर्दै हुनुहुन्छ। यद्यपि शैतानले चाहिँ परमेश्वरका छोराछोरीहरूले सदा सर्वदा पीडा भोगुन् भनेर उनीहरूलाई नरकको खाडलमा खस्ने गराउँछ। पितामाताका छोराछोरीहरूलाई पीडा भोग्ने गराएर अन्तत पितामातालाई पनि पीडा दिनु नै शैतानको उद्देश्य हो। शैतानले नाना थरीका झुट बोलेर झुटलाई नै सही ठान्ने गराउँछ। असल र खराबको ज्ञान दिने रुखको फल खायो भने निश्चय नै मर्ने भए तापनि शैतानले खायो भने बुद्धिमान भइन्छ भन्दै छल गर्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले यस वर्तमान युगमा सियोनमा छोडिएका र यरुसलेममा बाँकी रहेकाहरू पवित्र कहलाइने छन् भन्ने वचन किन दिनुभएको होला भन्ने बारे पुनः एकपटक सोचौं। तिमीहरूले पाएको जीवनको मुकुटलाई अन्त्यसम्म पक्रिराख भनेर अनुरोध गर्नुभएका पिता र माताको इच्छालाई पुनः एकपटक मनमा खोप्न सक्ने यहाँहरू र म जसरी पनि हुन सकौं। जस्तो सुकै कठिनाइहरू आए तापनि माताको शिक्षाको वचन जस्तै स्वर्गलाई कुनै हालतमा पनि नत्याग्ने यहाँहरू र म हुन सकौं। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।